सर भन। हामीले सब्स्टिट्युसन रियाक्सन पढ्यौँ अनि त्यसमा यहाँ सिलेबसमा चाहिँ एरोमेटिकको पनि छ इलेक्ट्रोफिलिक छ सब्स्टिट्युसनको एरोमेटिक छ, मेकानिजम त्यहाँ चाहिँ हजुर मैले सुरुमै भनेको थिएँ तिमीहरूलाई नाइट्रेसन अनि सल्फोनेसन र फ्रिडल क्राफ्ट रियाक्सनको सब्स्टिट्युसन छ। हजुर अनि त्यसलाई चाहिँ मैले नेम रियाक्सनसँगै पढाइदिन्छु क्या सँगै क्लासमा पढ्ने त हस् हस् है। नेम रियाक्सन मैले सुरुमै भने नि त्यो नेम रियाक्सनसँग पढाउँछु र तिमीहरूलाई सजिलो हुन्छ। त्यो पनि नेम रियाक्सनै हो तर सब्स्टिट्युसन भएको भएर माथि राखेको सिलेबसमा है। हस् ल तिमीले पढे जतिमा कन्फ्युजन छैन त्यता हेर, अरू चाहिँ छोड्ने काम त केही पनि हुँदैन, सबै म डिल गरिदिन्छु। र सबैलाई मैले एकपल्ट पहिला के रिक्वेस्ट गरेँ भने यो च्याट बक्समा लेखा भयो भने अब सबैले यो मैले रेकर्ड सुरु गरेको छु त्यसपछि मात्रै सेभ भएर बस्दो रहेछ। सबैले एकपल्ट आफ्नो नाम लेखेर च्याट बक्समा पठाइदेऊ है आजतिको सबैले। च्याट बक्समा नाम लेखेर सबैले पठाइदेऊ। अहिले लेखेको भएन अब लेख्देऊ है बाबु सबैले। ओके अब हामी चाहिँ ग्रुप एमा भएको लेट मी स्टार्ट। ग्रुप एमा भएको के गर्न लागेको भने फर्स्ट युनिट नै डिल गर्दैछु। फर्स्ट युनिटमा त्यहाँनिर छ क्वालिटी कन्ट्रोल एन्ड टेस्ट फर प्युरिटी भनेर। क्यान यु सी द स्क्रिन? सर साइडमा थोरै उसो छ ब्लक। यसले यो फोटोले होला है, यसलाई चाहिँ पठ। अहिले देखिँदैछ? हजुर ल अनि अब ग्रुप एमा भएको फर्स्ट युनिट है, त्यहाँनिर के छ क्वालिटी कन्ट्रोल एन्ड टेस्ट फर प्युरिटी भनेर छ। अब यो टपिकमा हामी के गर्छौँ भने प्युरिटी इम्प्युरिटी भने के हो त्यसलाई डिफाइन गर्नु पर्यो। अनि इम्प्युरिटीको प्रेजेन्सले प्रोडक्ट फर्मेसनमा के असर गर्छ, वाट विल बी द इफेक्ट अफ इम्प्युरिटी अन फार्मास्युटिकल प्रोडक्ट भनेर डिल गर्नु पर्यो। एन्ड वाट आर द पोसिबल रुट्स अफ इम्प्युरिटी इन फर्मुलेसन भनेर गर्नु पर्यो। भनेको इम्प्युरिटी के हो भन्ने पनि डिफाइन गर्नु पर्यो, इम्प्युरिटीको प्रेजेन्सले के असर गर्छ भन्ने काम पनि गर्नु पर्यो। अनि इम्प्युरिटी चाहिँ कुन कुन रुटबाट इन्टर हुन्छ त हामी प्रोडक्ट फर्मेसन गर्दा के पोसिबल रुटहरू हो भन्ने काम चाहिँ डिल गर्नु पर्यो। अनि त्यसपछि यही टपिक्समा हामी के गर्छौँ भने वी विल स्टडी लिमिट टेस्ट। आई थिङ्क अब 5वटा कि 6वटा कम्पाउन्डहरूको छ, तिनीहरूको के गर्नु पर्यो हामी लिमिट टेस्ट भनेर छ, त्यो लिमिट टेस्टहरू पनि डिल गर्नु पर्यो। त्यो गऱ्यो भने सिलेबसमा 10 आवर भनेर दिएको त्यो पहिलो युनिट छ नि त्यो चाहिँ कम्प्लिट हुन्छ। ओके लेट मी स्टार्ट। Quality control and test for purity. First of all, you should be very clear with the term what is impurity. And impurity are the substances, basically impurity are the substances that usually affect the purity of active component and affect the strength of pharmaceutical substances, and which also reduces that may also produce the toxic effect on our body. भनेको impurity भनेको कुनै पनि एक्टिभ कम्पोनेन्टको प्युरिटी घटाउने सब्सटेन्स, जसले एक्टिभ कम्पोनेन्टको प्युरिटी घटाउनु भनेको त्यसको एक्टिभ इफेक्टिभ कन्सन्ट्रेसन एक्टिभ स्ट्रेन्थ पनि घटाएको हुन्छ। र त्यस्तो सब्सटेन्सको प्रेजेन्सले कहिलेकाहीँ के गर्छ भने टक्सिक इफेक्ट पनि ल्याउन सक्छ। त्यो भएर टक्सिक इफेक्ट ल्याउन सक्ने एक्टिभ कम्पोनेन्टको स्ट्रेन्थ घटाउने अथवा कम्पाउन्डकै हामी इन्ट्रेस्टेड भएको कम्पाउन्डको प्युरिटी घटाउने सब्सटेन्सलाई हामी के भन्छ भने द्याट इज युजली कल्ड एज व्हाट इम्प्युरिटी। देखो पहिलो पोइन्टमा हेर त त्यहाँ मैले लेखेको 3टा चिज मैले के भने कम्पोनेन्टको म्याटरको प्युरिटी रिड्युस गर्ने, एक्टिभ कम्पोनेन्टको स्ट्रेन्थ घटाउने र मे समटाइम कजेस द टक्सिक इफेक्ट ल्याउन सक्ने सब्सटेन्सहरूलाई हामी के भन्ने इम्प्युरिटी। 3टा चिज सम्झिनु पर्यो के म्याटरको इम्प्युरिटी रिड्युस गर्ने, एक्टिभ कम्पोनेन्टको स्ट्रेन्थ घटाउने र टक्सिक इफेक्ट ल्याउन सक्ने सब्सटेन्सहरूलाई के भन्ने इम्प्युरिटी। त्यही 3वटा चिज हो। यहाँ हेर एनी मटेरियल विच एफेक्ट द प्युरिटी अफ द मटेरियल अफ इन्ट्रेस्ट, जे मेन कम्पोनेन्ट हो त्यसको प्युरिटी घटाउने भनेको एन्ड इट्स प्रेजेन्ट मे अल्सो प्रोड्युस द टक्सिक इफेक्ट अन द बडी। बुझाएको छ नि पहिलो पोइन्ट भनेको त? अनि त्यसपछि मैले के भनेको थिएँ एउटा प्युरिटी घटाउने टक्सिक इफेक्ट ल्याउन सक्ने प्युरिटी घटाउनु भनेको एक्टिभ कम्पोनेन्टको इफेक्टिभ कन्सन्ट्रेसन पनि के गर्ने हो त्यसले घटाउने हो नि त। त्यो भएर देयर प्रेजेन्स मे अल्सो लोअर डाउन द एक्टिभ स्ट्रेन्थ अफ द फार्मास्युटिकल सब्सटेन्सेस। बुझाएको छ नि? त्यो भएर व्हाट इज इम्प्युरिटी भनेको 3वटा चिज भन्नु पर्यो। कुनै पनि कम्पाउन्डको प्युरिटी घटाउने, एक्टिभ स्ट्रेन्थ घटाउने र
बडीमा टक्सिक इफेक्ट ल्याउन सक्ने सब्स्टेन्सेसहरूलाई हामी के भन्नु पर्यो वी शुड कॉल देम एज व्हाट impurity and the basic are very common impurity त जे पनि हुन सक्छ basic common impurity are lead arsenic iron chloride sulfate carbon dioxide different gases जे पनि हुन सक्छ त्यो भएर हामी फार्मास्युटिकल प्रोडक्टमा हुने इम्प्युरिटीहरू डिफ्रेन्ट टाइपको इम्प्युरिटीहरू हुन्छ भनेको त्यो भएर अहिले पढेको पहिलो पोइन्ट के भने व्हाट इज इम्प्युरिटी भनेको तीनवटा चीज सम्झिनु पर्यो तिमीहरूले एक्टिभ कम्पोनेन्टको कन्सन्ट्रेसन घटाउने इफेक्टिभ कन्सन्ट्रेसन घटाउने म्याटरको प्युरिटी रिड्युस गर्ने र बडीमा टक्सिक इफेक्ट ल्याउन सक्ने फरेन एलिमेन्टहरू अथवा सब्स्टेन्सहरू इन्टरफियरहरूलाई हामी के भन्छ दे आर कॉल्ड एज व्हाट इम्प्युरिटी अब इम्प्युरिटी ले मेडिकल प्रिपरेसनमा के प्रब्लम ल्याउँछ त बेसिक पोइन्ट्सहरू सम्झ पहिला पोइन्टहरू सम्झ्यो भने यहाँको स्लाइडमा भनिदिएको चिजहरू एक्सप्लेन गर्न सजिलो होला जस्तो अघिको तीनवटा पोइन्ट सम्झ्यो भने त्यो सबै डिफाइन हुन्छ नि कि हुँदैन हुन्छ त्यस्तै अहिले पनि तिमीहरूले के गर्नु पर्यो भने त्यो बेसिक पोइन्टहरू के सम्झिनु पर्यो भने त्यो इम्प्युरिटीको प्रेजेन्सले है त्यसले सब्स्टेन्समा कस्तो असर ल्याउँछ त भन्यो भने it might bring or the presence of impurity might make the substance भनेको pure component in which we are interested जस्तो ए भन्ने ड्रग फर्मुलेसन गराएको छ भने त्यो ए भन्ने ड्रगलाई चाहिँ मैले के भनेको भने सब्स्टेन्स भनेको है त्यो मेन कम्पोनेन्टमा के असर ल्याउँछ त भन्यो भने it might make the substance incompatible with other substances affect storage property. Similarly, it will lower active strength. It will bring unpleasant condition at the reaction and brings technical problem during reaction. And also, it may make the product unhygienic or unpleasant. भनेको पहिलो पोइन्ट के भने मैले it make the compound incompatible with other substances भन्यो जस्तो एउटा कम्पोनेन्ट प्योर कम्पोनेन्ट अरूसँग बाइन्ड हुन्थ्यो इम्प्युरिटीको प्रेजेन्सले त्यसलाई के नहुन दिन सक्छ बाइन्ड नहुन दिन सक्छ त्यस्तो कन्डिसनलाई हामी के भनेको भने इट मे प्रड्युस इन्कम्प्यासिबिलिटी विथ अदर सब्स्टेन्सेस भनेको मिक्सअप नहुन सक्छ भनेको बुझ्यो नि एउटा पोइन्ट हजुर इज इट क्लियर सुन्दैछ मलाई यस सर अनि अर्को के भन्यो भने जस्तो एक्टिभ कम्पोनेन्ट थियो र पो यो कन्डिसनमा स्टोर गर्ने भन्ने हुन्छ तर अरू इम्प्युरिटीहरूको प्रेजेन्सले त के हुन्छ भने स्टोर त गरे त्यो इम्प्युरिटी पहिले के हुन सक्छ भने मेल्ट हुन सक्छ हाइग्रोस्कोपिक हुन सक्छ डेलिक्वेसन हुन सक्छ त्यो भएर त्यसको प्रेजेन्सले के हुन्छ भने स्टोरेज कन्डिसन नै मेन्टेन नभइदिन सक्छ जस्तो मेन कम्पोनेन्टलाई रिफरेन्स लिएर स्टोरेज गरे हुन्छ तर त्यसमा भएको इम्प्युरिटीहरू के हुन सक्छ भने त्यो कन्डिसनमा फेभरेबल नभएर त्यो एज अ होल प्रोडक्टलाई नै के गर्न सक्छ डिस्ट्रोय गर्न सक्छ देयरफोर इट मे एफेक्ट the storage property of the compound भनेको second point एउटा it may make the compound incompatible with other substances it may affect the storage property is it clear यस सर अनि अर्को काम त सुरुमै भन्यो त्यो इम्प्युरिटीको प्रेजेन्सले के गर्छ भन्यो भने इम्प्युरिटीको प्रेजेन्सले त्यो कम्पाउन्डमा भएको एक्टिभ स्ट्रेन्थलाई नै के गराएको हुन्छ रिड्युस गराएको हुन्छ प्युरिटी घटाएको हुन्छ त्यो भएर अर्को पोइन्टमा भने इट मे लोअर द एक्टिभ स्ट्रेन्थ अर्को काम के भन्यो जस्तो राख्यो राख्दै जाँदा के हुन्छ भने त्यो इम्प्युरिटीले गर्दाखेरि त्यसको अर्डर चेन्ज ल्याउन सक्छ कलरमा चेन्ज ल्याउन सक्छ त्यसको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्टहरुमा चेन्ज ल्याउन सक्छ त्यो भएर इट मे ब्रिङ अनप्लेजेन्ट सिचुएसन अनफेभरेबल सिचुएसन फर द रिएक्सन भनेको अर्को काम मैले के भने अब युज गर्ने बेलाकै टेक्निकल प्रब्लम हुन सक्छ अनि प्रोडक्टलाई त्यसरी कलर अर्डरहरु डेभलप भयो भने त्यसमा के हुन्छ अनप्लेजेन्ट अथवा अनहाइजेनिक हुन सक्छ देयरफोर इम्प्युरिटीले के गर्छ भने इट मे मेक द कम्पाउन्ड अफ इन्ट्रेस्ट incompatible with other substances it may affect the storage condition as similarly it may lower the active strength it will lower the active strength the purity of the compound of interest and it may bring unpleasant condition for the reaction it may make the product unhygienic and similarly it makes different technical problem during use है त्यो भएर मैले यहाँ पोइन्टहरुमा हेर अब अहिले भनेको पोइन्टहरु अनुसार के भन्यो impurity such as lead and arsenic यो स्पेसिफिक हुनु पर्दैन कुनै एउटा रेफरेन्स मात्र लिएको मैले impurity such as lead and arsenic may be toxic effect on body
and might bring unpleasant reaction when present beyond certain limit. जस्तो के भनेको भने अघि मैले सुरुमै भन्दा के भनेको थिएँ भने मोर कमनली हामी र मेटेरियलहरुबाट आउने भनेको लिड आर्सेनिकहरु छ, त्यो भएर त्यस्तो सब्स्टेन्सहरु एउटा लिमिट भन्दा बढी भइदिएछ भने कमन प्रब्लम हो नि त। लिडले आर्सेनिकले हामीलाई के गर्छ भने एउटा सर्टेन लिमिट भन्दा माथि भइदियो भने एउटा सर्टेन लिमिटसम्म टोलरेट होला, त्योभन्दा माथिको लिमिटमा गइदियो भने त्यसले के प्रोड्युस गर्छ त? इट मे प्रोड्युस व्हाट? टक्सिक इफेक्ट। त्यो भएर तिमीहरूले यो लिड आर्सेनिक भनेर मात्रै मैले लेखेको के भने मोस्ट कमन भएको भएर लिड आर्सेनिक भनेको हो, होइन भने यु क्यान टेक एनी रेफरेन्स अफ एनी अदर impurity present within certain compound of interest. Simply it means that whenever the impurity is present beyond the limit, it will obviously produce the toxic effect in our body. Is it clear? पहिलो point बुझ्दै छ? हजुर सर। अनि सेकेन्डमा मैले के भनेको थिएँ? The impurity might be able to make the substance incompatible with other substances भन्यो, अर्कोसँग राम्ररी मिक्सअप भएर बाइन्ड भएर होमोजिनियस नबन्न सक्छ। Therefore the impurity might be able to make substance incompatible with other substances भनेको मिक्सअप हुन नदिन सक्छ। थर्ड पोइन्टमा if impurity is present beyond the limit, ठीक छ, affect the storage property of the pharmaceuticals. अघि नै मैले भने हाइग्रोस्कोपिक डेलिकेशन्सहरु छ भने स्टोरेज कन्डिसनमा फरक ल्याउन सक्छ। Therefore अर्को पोइन्टमा लेख्यो the impurity if present beyond the limit affect the storage property of the pharmaceuticals भनेर लेखेको। Is it clear? अनि impurity such as sodium salt, potassium salt which are harmless. Normally अघि हामी लीड आर्सेनिक लिँदा अलि बढी टक्सिक हो भनेर लियो। सोडियम पोटासियम भनेको त त्यति बढी आर्सेनिक लीड जस्तो हार्मफुल त होइन नि त। हजुर। त्यो भएर the impurity such as sodium, potassium salt which are harmless but if present beyond the limit will lower the active strength of medicinal compound. भनेको हामी चाहिँ के गर्दैछ भने जुन कम्पाउन्डको टोटल कन्सन्ट्रेसन उनी भयो तर टोटल कन्सन्ट्रेसनमा एउटा लिमिट भन्दा बढी गइदियो भने के हुने भयो त? त्यो सोडियम र पोटासियम बढी हुने भयो, कम्पाउन्ड चाहिँ के हुने भयो? कम हुने भयो। कम्पाउन्ड कम हुनुको अर्थ के हो भने त्यसको इफेक्टिभ कन्सन्ट्रेसन त घट्यो। त्यो भएर जे काम गर्नुपर्छ त्यो काम गर्न त नसक्ने भयो। त्यो भएर सोडियम पोटासियम जस्तो एलिमेन्टहरु जुन युजली हार्मलेस त छ तर त्यसको हार्मलेस छ भनेर कन्सन्ट्रेसन अलिकति बढी परेछ भने टोटल कन्सन्ट्रेसनमा टोटल भ्यालु रिमेन सेम, तर टोटल भ्यालुमा एक्टिभ कम्पोनेन्ट जति हुनुपर्छ त्यसको ठाउँ सोडियम पोटासियमले राखिदियो भने हार्मफुल त नहोला तर त्यो एक्टिभ कम्पोनेन्टको इफिकेसी त के भएर आउने भयो? रिड्युस हुने भयो। त्यो भएर यहाँ लेखेको पोइन्ट द इम्प्युरिटी सच एज सोडियम सल्ट, पोटासियम सल्ट व्हिच आर हार्मलेस though if present beyond the limit will lower the active strength of the medicinal compound. भनेको टोटल भ्यालु 100 छ, त्यो 100 मध्ये 90 युनिट चाहिँ एक्टिभ कम्पोनेन्टको हुनुपर्ने ठाउँमा 20 युनिट चाहिँ सोडियम पोटासियमले अकुपाई गर्यो भने एक्टिभ कम्पोनेन्टको युनिट त कति आउने भयो? 80 युनिट आउने भयो। त्यसले गर्दा त्यसको एक्टिभ कम्पोनेन्टको कन्सन्ट्रेसन कम छ भन्नुको मतलब त्यो ड्रगको पोटेन्शियलिटी अथवा त्यसको इफिकेसी अब्भियसली के भएर आउँछ? घटेर आउँछ। त्यो भएर यो पोइन्टले लेखेको अघि पहिलो पोइन्टमा लेखेको लीड आर्सेनिक जस्तो कम्पाउन्डरले तुरुन्तै टक्सिक इफेक्ट देखाउँछ तर सोडियम पोटासियमहरु अलिकति एक्सेस भएर टक्सिक इफेक्ट देखाएन भने पनि त्यसले अर्को प्रब्लम त ल्याउँछ। के प्रब्लम ल्याउँछ भने it will reduce the efficacy or it will reduce the effective concentration of the material of interest. है बुझ्दैछ नि? हजुर। बुझेन? And also the impurity might bring the technical difficulty in the use of the substance. And impurity brings changes in taste, odor, color or appearance which can easily be detected by the sense and also make the substance unhygienic and unaesthetic. यो काम त कमन भइसक्यो मैले भनिहालेँ। त्यो भएर पहिलो काम के गर्ने के बुझ्नुपर्छ इम्प्युरिटी भने अहिलेसम्म पढेको व्हाट इज इम्प्युरिटी एन्ड what are the effects of impurity on certain pharmaceutical product भनेको त्यो भएर तीनटा चीज सम्झिनु पर्छ। इम्प्युरिटी भनेको इफेक्टिभ कन्सन्ट्रेसन घटाउने, प्युरिटी अफ म्याटर रिड्युस गर्ने र टक्सिसिटी ल्याउन सक्ने सब्स्टेन्सहरुलाई हामी बेसिकली के भन्छ? इम्प्युरिटी भन्छ। र इम्प्युरिटीले के गर्छ त भने पनि इम्प्युरिटीले एउटा काम त अघि भनिहाल्यो, प्युरिटी घटाउँछ अनि त्यो सब्स्टेन्सको जुन मेन कम्पाउन्ड हो त्यसको इफेक्टिभ कन्सन्ट्रेसन घटाउँछ
अनि त्यसले टक्सिक इफेक्ट ल्याउँछ अनि अरू सब्स्टेन्ससँग राम्रोसँग मिक्सअप हुन दिँदैन इट विल क्रिएट प्रब्लम इन mixing problem that is it will bring the incompatibility with other substances अनि त्यसपछि स्टोरेज प्रब्लम आउँछ कलर अडरहरु चेन्ज हुन्छ त्यो भएर अनहाइजेनिक हुन सक्छ अनि स्टोरेज कन्डिसनमै प्रब्लम आउन सक्छ ह्यान्डलिङ टेक्निकमै प्रब्लम आउन सक्छ these are the effect of impurity on any pharmaceutical product is it clear up here Yes, sir. अब यो इम्प्युरिटीहरु मेन इम्प्युरिटीको सोर्स के हो त है हामी तीनटा चीज भनेको थियौ मैले के भनेको थियो क्वालिटी कन्ट्रोल एन्ड टेस्ट फर प्युरिटीमा पहिला इम्प्युरिटी भनेको के हो प्युरिटी घटाउने के होला इम्प्युरिटी हो नि त तर सिलेबसमा प्युरिटी अथवा टपिकमा प्युरिटी भनेर टपिकमा कुरा भनेको प्युरिटी युज गर्ने कसले हो त इम्प्युरिटी हो किनभने हामी पहिलो काम के गरे भने वी हैव डिफाइन व्हाट इज इम्प्युरिटी इम्प्युरिटी के हो भनेर डिफाइन गरे इम्प्युरिटी डिफाइन गरिसकेपछि इम्प्युरिटी इफेक्ट के हुन्छ भनेर एक्सप्लेन गरे अनि इम्प्युरिटीको काम के हो अथवा इम्प्युरिटीको इफेक्ट के हो भन्ने जानिसकेपछि हामीले के गर्नु इम्प्युरिटी सोर्सबाट आउँछ त व्हाट आर द मेजर सोर्स अफ इम्प्युरिटी इन फार्मास्युटिकल थियो भनेर हामी कुनै पनि प्रोडक्ट फर्मुलेसन गर्दा के गर्न सकिन्छ भने त्यो इम्प्युरिटी आउने सोर्स थाहा भयो भने इफ यु नो द सोर्सेस अफ इम्प्युरिटी देन वी क्यान मिनिमाइज हटाउनै त नसकिएला तर के हो भने impurity present in certain pharmaceutical product. Therefore, in the heading, what we are going to deal is we are going to deal with the different sources of impurity in pharmaceutical substances. बुझ्दै छ मैले भनेको? Yes, sir. Okay. अब impurity को main source भनेको यहाँ सुन. यो impurity को main source थाहा पाएर के फाइदा हुन्छ त भनेर पनि तपाईले बुझ्नु पर्यो. impurity को source थाहा पाइयो भने अथवा कुन रुटबाट कुनै पनि प्रोडक्टमा इम्प्युरिटी इन्टर गर्छ भन्ने थाहा पाइयो भने त्यसको बेनिफिट के हुन्छ भने we can reduce the impurity present in certain pharmaceutical products. है सो यो बाटोबाट आउँछ भन्ने थाहा पाइयो भने चाहिँ त्यो बाटो बन्द गर्न पाइयो नि त हटाउन सकियो नि त र यो सोर्सेसहरु थाहा पाइसकेपछि हाम्रो काम के हो भने we can reduce the presence of impurity जिरो नै बनाउन त नसकिएला किनभने त्यो इनहेरेन्ट भएर बसिरहेको हुन्छ तर के हो भने we can reduce the presence of impurity in certain substances therefore that will not create very adverse effect on the product. मैले भनेको पोइन्टहरुमा जुन प्रब्लम ल्याएको छु त्यति धेरै प्रब्लम नल्याउन सक्छ therefore these are the sources of impurity. अनि इम्प्युरिटीको मेन सोर्स पहिलो सोर्स के हो भने that is raw material used in the manufacture. हैन हामी कुनै एउटा प्रोडक्ट बनाए कुनै एउटा प्रोडक्ट बनाएको छ भने त्यो प्रोडक्ट बनाउँदा त we will use different raw material हैन Yes, sir. त्यो भएर इम्प्युरिटीको पहिलो मेन सोर्सै के हो भने रॉ मटेरियल युज इन द म्यानुफ्याक्चर है इम्प्युरिटीको मेन सोर्स भनेकै के हो रॉ मटेरियल युज इन द म्यानुफ्याक्चर जस्तो रॉ मटेरियल युज गरिरहेछ त्यो रॉ मटेरियलबाट इम्प्युरिटी पहिलो त्यो बनाएको फार्मास्युटिकल प्रोडक्टमा इन्टर गर्ने हो जस्तो मैले कमन एक्जाम्पल दिएको एउटा सुना जस्तो ब्लू भिट्रियल बनाउनु पर्यो भने इफ यु हैव टु प्रिपेयर ब्लू भिट्रियल CuSO4.5H2O then that particular blue vitriol is prepared by the reaction of copper turning with sulfuric acid. है मैले भनेको कपर टर्निङ र सल्फ्युरिक एसिडको रिएक्सन गरेर ब्लू vitriol बनाउँछ तर त्यो कपर टर्निङमा के हुन्छ भने आइरन र आर्सेनिक धेरै अमाउन्टमै हुन्छ इम्प्युरिटीको रूपमा रहिरहेको हुन्छ कपर टर्निङमै के छ इम्प्योर छ बाइ द प्रेजेन्स अफ आइरन एन्ड आर्सेनिक therefore त्यसको कपर टर्निङ जुनमा आइरन र आर्सेनिकको इम्प्युरिटी छ त्यो इम्प्युरिटी भएको र मटेरियलले युज गरेर ब्लू vitriol बनायो भने त obviously superior blue vitriol contain certain amount of iron and arsenic as impurity therefore एउटा काम के भनेको भने त्यसरी मैले म्यानुफ्याक्चर गर्ने बेला युज गरेको र मटेरियल बाटै एउटा चाहिँ इम्प्युरिटी इन्टर हुन सक्छ therefore main source of impurity in pharmaceutical product is raw material used in the manufacture भनेको यसलाई अझै डिटेलमा डिफाइन गर्छु पहिला पोइन्टहरु मात्रै मैले भनेको बुझ्दै छ नि बुझिरहेको छ हजुर सर अनि अर्को काम सुन जस्तो मैले यो र मटेरियल भने भने डिफाइन गर्नु सजिलो हुन्छ सिरिया के हेर point के भन्यो raw material used in the manufacture is the source of entering the impurity in the pharmaceutical product
impurity associated with the chemical, that is raw material, may be carried out through the manufacturing process and contaminate the final product. Copper sulfate may be prepared by the action of sulfurication and copper turnings. Reaction lekha cha. Copper turnings are known to have iron and arsenic as impurity. If large quantity of impurity are present in the raw material, copper turnings में iron र arsenic को धेरै impurity रहेछ भने they may injure the final product, that is final product blue visual मा injure गर्छ. Therefore the pharmaceutical product might be impure भनेको. बुझ्यो नि? हजुर बुझेन मैले भनेको? बुझे सर त्यो भएर जहिले पनि के हुन्छ भने तिमीहरूले कुनै पनि प्रडक्ट बनाइसकेपछि त्यो टोलरेट लिमिटमा छ छैन, किन हामी अघि नै भनेको थियौ नि त. If impurity is present above certain limit, it will create toxic problem to the body भनेको थियो नि त. हो कि हैन? हजुर त्यो भएर सबै प्रडक्ट बनाइसकेपछि के हुन्छ भने फार्माकोपियाको स्ट्यान्डर्ड अनुसार मैले अघि भनेको थिएँ कि सोर्स थाहा पाइयो भने हटाउन सकिन्छ, जिरो नै बनाउन त सकिन्न. हामी टु सम एक्सटेन्ट त्यसलाई के गर्न सकिन्छ, रिड्युस गर्न सकिन्छ भनेको थियो. त्यो भएर यहाँ पनि के हो भने हामी वन्स यु प्रिपेयर द फार्मास्युटिकल प्रोडक्ट by any one of the method, then you have to check the possible impurity as per the pharmacopoeia. Pharmacopoeia मा यसको लिमिट यति हुनुपर्छ, यो मेथडबाट बनाएको यो कम्पाउन्डमा यति चाहिँ फरेन एलिमेन्ट अथवा यति इम्प्युरिटीसम्म यो सब्स्टेन्सहरु छ कि छैन हेर्नु पर्यो. यदि त्यो लिमिट भन्दा माथि छ भने त्यो पास भएन, त्यसको लिमिट भित्र छ भने त्यो पास भयो भन्दा गर्छ. त्यो भएर हामी के गर्नुपर्छ भने वन्स यु प्रिपेयर सर्टेन फार्मास्युटिकल प्रोडक्ट, यु हैव टु चेक द लिमिट एज पर द फार्माकोपिया. है त्यो भएर यो कपर मैले यहाँ रेफरेन्स लिएको ब्लू भिजुअल बनाएको छ भने पनि ब्लू भिजुअलमा के गरेको हुन्छ भने आर्सेनिकको 8 ppm भन्दा माथि हुनु हुँदैन एज पर द फार्माकोपिया. है त्यो भएर हामी त्यो छ कि छैन भन्दा त्यसको लिमिट टेस्टबाट त्यो भन्दा माथि छ कि छैन भनेर चेक गर्छौं भन्दा यो पछाडीको हिन्ट मात्र दिएको. यो हिन्ट सम्झिराख्नु परेन. यहाँ र मेटेरियलबाट कसरी आउँछ भन्ने सम्झिनु पर्यो. र मेटेरियलै इम्प्योर छ भने त्यसबाट र मेटेरियलमा एसोसिएट भएको इम्प्युरिटी प्रोडक्टमा पनि जान सक्छ. देयरफोर one root of entering the impurity to the pharmaceutical product is the use of raw material भनेको. Is it clear? हजुर बुझेन यो भनेको र मेटेरियल युज इन द म्यानुफ्याक्चर भनेको. बुझ्यो सर ओके अर्को के भनेको छ रिएजेन्ट युज इन द म्यानुफ्याक्चरिङ प्रोसेस भन्ने हो. त्यही हो हामी एउटा चाहिँ र मेटेरियल भन्यो, अर्को के हुन सक्छ रिएजेन्ट जस्तो डिफरेन्ट रिएजेन्टहरु मिलाएर डिफरेन्ट केमिकल कम्पोजिसनहरु मिलाएर प्रोडक्ट बनाउने हो नि त. हजुर त्यो भएर त्यो कम्पाउन्ड नै अथवा रिएजेन्ट नै इम्प्योर रहेछ भने अथवा त्यो रिएजेन्ट युज गरेर बनाएको प्रोडक्टको कम्प्लिट वाशिङ गर्न सकिएन अथवा त्यो रिएजेन्टहरु हट्ने कम्प्लिट प्रिकसनहरु लिन सकिएन भने त्यो रिएजेन्ट प्रोडक्टमै ट्रान्सफर भएर गएको हुन्छ. जस्तो एमोनिकल मर्करी है, यो एमोनिएटेड मर्करी भन्ने कम्पाउन्ड युज हुन्छ. एमोनिएटेड मर्करी भन्ने कम्पाउन्ड कसरी बनाउँछ भने we will prepare ammoniated mercury by using, that is mercury chloride with ammonium hydroxide. By reacting mercury chloride with ammonium hydroxide we will prepare ammoniated mercury. अनि यो ammoniated mercury मा के हुन्छ भने जस्तो एक्सेस अमाउन्टमा ammonium hydroxide युज गरेको हुन्छ है. ammonium hydroxide र यो ammonium hydroxide र mercury chloride को रिएक्सनबाट ammoniated mercury बनायो. तर त्यो एमोनिएटेड मर्करी बनाइसकेपछि कम्प्लिटली एमोनिया हटाइएन त्यहाँबाट भने बनायो नि त, पीपीटी त बन्यो. तिमीले जहिले पनि सम्झाए सकाइदिए भने टु प्युरिफाई द पीपीटी यु विल वाच द पीपीटी सेभरल टाइम्स. इजन्ट इट? हजुर तिमीहरूले कहीँ प्लस 2 तिर अथवा डिप्लोमातिर कतै चाहिँ पीपीटी एकपल्ट बनाएको थियो भने त्यो पीपीटी प्योर हुँदैन. त्यो भएर त्यसलाई पहिला के गर्यो वाटरले वाश गरेर त्यहाँ भएको सोलुबल इम्प्युरिटीहरु हटाउँछ नि त. याद छ? हजुर सर त्यसले अहिले पनि एमोनिएटेड मर्करीको प्रेसिपिटेट त बनाइयो. यदि त्यसमा वाशिङ कम्प्लिट भएको रहन्छ भने एमोनियाको अथवा मर्क्युरी क्लोराइडको स्पेशली एमोनियाको चाहिँ के हुन्छ भने त्यो एमोनिएटेड मर्करीमा त्यो एमोनियाको इम्प्युरिटी चाहिँ के भइराखेको हुन्छ, रहिराखेको हुन्छ. त्यो भएर त्यो
एमोनिएटेड मर्करी भन्ने प्रडक्ट त बन्यो तर त्यसमा वाशिङ कम्प्लिट भएको रहन्छ भने एमोनियाको इम्प्युरिटी रहिराख्ने पो भनेको त मैले गरेको रिएजेन्ट इम्प्युरिटी प्रडक्टमा ट्रान्सफर भयो नि त हजुर त्यो भएर त्यसलाई के भनेको भने रिएजेन्ट युज इन द म्यानुफ्याक्चरिङ प्रोसेस भनेको है त्यो भएर पहिला हेर त इफ रिएजेन्ट युज इन द म्यानुफ्याक्चरिङ प्रोसेस आर नट कम्प्लिटली रिमुभ भनेको प्रडक्ट त बन्यो त्यो प्रडक्ट बन्दा रिएक्टेन्टका इम्प्युरिटी रहिराखेका हुन सक्छन् ती रिएक्टेन्टका इम्प्युरिटीहरू कम्प्लिटली वास भएन भने त ती कहाँ रहन्छन् त प्रडक्टमा त्यो भएर प्रडक्ट प्योर भयो कि इम्प्योर भयो त अब इम्प्योर भयो इम्प्योर भयो त्यो भएर रिएजेन्ट आफैमा इम्प्योर हुनुपर्छ भने अब होइन रिएजेन्टहरू मिसाएर प्रडक्ट बनाउने हो त्यो प्रडक्ट बनिसकेपछि रिएजेन्टहरूका प्रेजेन्ट भएका अथवा रिएक्सन गराएका रिएजेन्टहरू कम्प्लिटली रिमुभ गर्न सकिएन भने त्यो प्रडक्टसँगै रिएक्टेन्ट पनि रहने भए त्यो भएर प्रडक्टसँगै रिएक्टेन्टका जे ट्रेसहरू रहन्छन् तिनीहरूलाई हामी के भनेको इम्प्युरिटी भनेको देउको इफ रिएजेन्ट युज इन द म्यानुफ्याक्चरिङ प्रोसेस are not completely removed by washing, these may find entry into the final product which acts as what? Impurity भनेको. Is it clear? हजुर अनि त्यहाँ लेखा छ एक्जाम्पल एउटा एमोनिएटेड मर्करी may be prepared by the addition of mercury chloride to अमित भन त के अरे क्याटालिस्टमा भएको इम्प्युरिटीले एफेक्ट गर्छ कि नै गर्छ जेको पनि रिएजेन्ट भनेको सबैलाई तिमीले हजुर जे क्याटलिस्ट त अन्तिममा निस्किने हो रिलिज हुन्छ क्याटलिस्ट त्यो भएर त्यसलाई प्र्याक्टिकली रिएजेन्ट चाहिँ भन्दैन कन्ज्युम हुने चिजलाई रिएजेन्ट भन्छ हजुर अनि क्याटलिस्टमा पनि इम्प्युरिटी छ भने त्यो त के हो भने क्याटलिस्ट त अन्तिममा नर्मली के हो भने क्याटलिस्ट भनेको त रिएक्सनले एक्सिलेट गर्ने अन्तिममा निस्किने भन्यो होइन हजुर त्यो भएर क्याटलिस्टमा पनि अरू इम्प्युरिटी छ भने त्यो मेन कम्पोनेन्ट निस्किने हो त्यो अरू चिजहरू त्यहाँनिर प्रोडक्टमा हामी अघि मिसाउँदा सुरुमा मिसाउँदाका चिजहरू जे थिए नि क्याटलिस्ट होस् अथवा रिएक्टेन्टहरू होस् त्यसमा भएका चिजहरू त्यसमा ट्रान्सफर भयो भने त्यसलाई हामी सबै के भन्छ इम्प्युरिटी भन्छ हुन्छ हस् है अनि सुन त यो सबैले 4 मिनेटपछि यो अफ हुन्छ तिमीहरूले तुरुन्तै रिजोइन गर्नु है हस् सर अनि मैले यही रिक्वेस्ट गरिहालेँ सबैले त्यो 15 जनाको मात्रै यहाँ एटेन्डेन्स आएको छ अरू सबैको जसको छ त्यो एटेन्डेन्स गर नभए अर्कोचोटि मैले लगइन गर्दिनँ है जसको एटेन्डेन्स अघि त्यो गराएको छैन त्यो सबैले च्याटमा गएर आफ्नो नाम लेखेर पठाइदेऊ अनि एमोनिएटेड मैले एक्जाम्पल दिएको एमोनिएटेड मर्करी मे बी प्रिपेयर्ड बाइ द एडिसन अफ solution of mercury chloride to dilute ammonia solution reaction lekho the precipitate of ammoniated mercury which is the final product contains ammonium hydroxide thus the precipitate is washed with cold water to remove ammonium hydroxide if it is not removed completely by washing with water the final product may contain ammonium hydroxide in it and which will act as what impurity baneko is it clear हजुर एउटा काम केबाट आउन सक्छ रे सुरुमा केबाट आउन सक्छ भन्दा पढ्यो फर्स्ट पोइन्ट र मेटेरियल्स गुड सेकेन्ड पोइन्ट केबाट आउन सक्छ रिएजेन्ट युज इन म्यानुफ्याक्चरिङ रिएजेन्टबाट आउन सक्छ कसरी भन्ने बुझ्यो नि र मेटेरियलमा भएको इम्प्युरिटी प्रोडक्टमा जान सक्यो अनि अहिले अमितले भने जस्तो क्याटलिस्टमा पनि इम्प्युरिटी छ भने त्यो पनि हामी के भयो भने राखेको रिएक्टेन्टमा भएको इम्प्युरिटी ट्रान्सफर भएको भएर त्यसलाई पनि र मेटेरियल भित्रै हेडिङमा राख्न खोजेको अनि रिएजेन्ट युज गरेर प्रडक्ट बनाए त्यो प्रडक्टमा रिएजेन्टमा भएको इम्प्युरिटी होइन रिएजेन्ट आफै त्यहाँ रहिराख्यो भने प्रडक्टको लागि त रिएजेन्ट के भयो त अब इम्प्युरिटी भयो नि त त्यो भएर त्यसलाई वासिङ मेकानिजमबाट हटाउनु पर्छ भनेको सर युज गर्नुभन्दा पहिला त हामीले टेस्ट गर्छौँ होला नि जस्तै होइन क्याटालिस्टमा छ कि छैन भनेर तिमीले त कस्टमरले हरेक र मेटेरियलहरू के गर्नुपर्छ भने त्यसको कम्पोनेन्टहरू हेरेर त्यसको इफेक्टिभ कन्सन्ट्रेसन म्याच छ कि छैन भनेर पास भयो भने मात्रै युज गर्ने हो है अब प्रब्लम के भयो जस्तो कपर सल्फेटमा जति कपर टर्निङ्समा जति आइरन आर्सेनिक हुनुपर्छ नि ब्लू भिजुअलमा त्यही प्रपोर्सन त्यति नै हुनुपर्छ भन्ने त छैन नि त त्यो प्रपोर्सन नै भइदियो भने त कपर र सल्फेटको बिचमा बाइन्ड नहुन सक्छ नि फेरि त्यो भएर त्यो त्यसमा ट्रान्सफर हुन सक्छ भनेको बुझ्यो अब थर्ड पोइन्टमा मेथड्स ड्युरिङ म्यानुफ्याक्चर है मेथड्सहरू
बरु हामी म्यानुफ्याक्चर गर्दा त एउटा र मेटेरियल युज गरे अनि त्यसपछि रिएजेन्टहरू युज गरे त्यो र मेटेरियल रिएजेन्टबाट डिफ्रेन्ट मेथडको आधारमा प्रडक्ट बनाउँछ राइट अनि त्यो प्रडक्ट बनाउँदा के हुन्छ भने एउटै रुटबाट जान्छ भने होइन नि कहिलेकाहीँ के हुन्छ भने इन्टरमिडिएट बनाएर प्रडक्ट जान्छ होइन हजुर रिएक्सन सिंगल स्टेपमा कम्प्लिसनमा गएर पहिला एबाट बी बनायो अनि बीबाट डिकम्पोज भएर सी बनाउन सक्छ नि त हजुर सर अनि मेन प्रोडक्टसँगै साइड प्रोडक्टहरू पनि बनाए हुन्छ सँगसँगै हो कि होइन हजुर त्यो भएर यहाँ मेथड्स मा के भनेको भने डिफ्रेन्ट मेथडहरू हुन्छन् त्यो डिफ्रेन्ट मेथडमा जस्तो मैले भनेको मल्टिपल स्टेप सिन्थेसिस पनि हुनसक्छ अथवा साइड रिएक्सनहरू हुनसक्छ अनि मल्टिपल स्टेप सिन्थेसिसमा अघि रिएक्टेन्ट जस्तो एमोनिया रिएक्टेन्टमा थियो प्रोडक्टमा गयो नि त वास गरेन भने प्रोडक्टमा गयो नि त एमोनिया हजुर अनि प्रोडक्टको लागि एमोनिया के भयो त इम्प्युरिटी भयो त्यस्तै अहिले पनि मल्टिपल स्टेपमा प्रोसिड भएको छ भने मल्टिपल स्टेपमा प्रोसिड भएको छ भने के हुन्छ भने त्यो बीचको इन्टरमिडिएट स्टेजमा भएको जुन प्रोडक्ट बन्छ नि इन्टरमिडिएट प्रोडक्ट हजुर रिएक्टेन्ट चाहिँ गएको अघि रिएजेन्टमै राखिसके अब त्यो इन्टरमिडिएट स्टेजमा बनेको प्रोडक्ट सबै डिकम्पोज भएर प्रोडक्ट बनेन भने त्यो इन्टरमिडिएट पनि कहाँ देखिन्छ त प्रोडक्ट त्यही भेसनमै देखेर प्रोडक्टसँगै देखिने भयो नि त जस्तो ए बीमा गयो अनि बी सीमा गयो भने सबै बी टुक्रेर सी बनिन्छ अलिकति बी रोइराखेको छ भने सी सँगै ट्रेस अमाउन्ट अफ के पनि रहन्छ बी बी रहन्छ नि त त्यो भएर त्यो बीले त अब के को काम गर्ने भयो त इम्प्युरिटी इम्प्युरिटीको त्यो भएर मल्टिपल स्टेपमा रिएक्सन प्रोसिड भएको छ भने त्यो ट्रान्जिसन स्टेपमा बनेको अथवा इन्टरमिडिएट स्टेजमा बनेको त्यो इन्टरमिडिएटले पनि इम्प्युरिटीको काम गर्न सक्ने भयो अनि साइड रिएक्सन पनि मेन प्रोडक्ट मेन रिएक्सनसँग साइड रिएक्सन गएको छ भने त्यो साइड रिएक्सनमा बनेको प्रोडक्ट पनि कहाँ आउँछ त मेन प्रोडक्टसँगै आउँछ त्यो भएर साइड रिएक्सनमा भएको चिज पनि हटाउन